रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महामारीका बेला सांसदहरूलाई दशैं भत्ता बाँड्ने निर्णयको चौतर्फी विरोध। प्रदेश 1 र लुम्बिनी बाहेक सबै प्रादेशिक सरकारले बाँडे भत्ता। सरकारी निर्णयले जनताको उपहास गरेको टिप्पणी। कोरोना संक्रमितको उपचार निशुल्क गर्न कंग्रेसको माग। कंग्रेस प्रवक्ता भन्छन् महामारीमा उपचार नगर्ने भए सरकार किन चाहियो। लागू हुन थाल्यो कोरोना उपचार खर्च बिरामीलाई तिराउने सरकारी निर्णय। पछिल्लो 24 घण्टामा थप 3790 जनामा कोरोना संक्रमण पुष्टि। 2335 जना डिस्चार्ज। विश्वमा कोरोना संक्रमितको संख्या 4 करोड नाग्यो। पछिल्ला 32 दिनमा मात्रै 1 करोड संक्रमित थपिए। र आइपिएलमा आज पुछारमा रहेका राजस्थान र चेन्नई बीच खेल हुँदै खराब फर्मबाट गुज्रिएका टोलीलाई साख जोगाउने मौका। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारसँग माग गरेको छ। महामारीको बेलामा नै जनतालाई सरकार आवश्यक पर्ने भन्दै संक्रमित आफैले उपचार गर्नुपर्ने भन्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न पनि कांग्रेसले माग गरेको छ। सरकार कोरोना परीक्षण र उपचारको दायित्वबाट पन्छिन खोजेर गैरजिम्मेवार बनेको कांग्रेसको ठहर छ। कोभिड अस्पतालको अनिश्चितता, सामुदायिक आइसोलेसनहरू तयार गर्न ढिलाइ, भेन्टिलेटर अभाव, रेमडेसिभिरको कालोबजारी, अव्यवस्थित क्वारेन्टाइन र सब व्यवस्थापनमा लहरको नीतिले सरकारको बौद्धिक र भौतिक दुवै अस्तित्वमा भयानक प्रश्न चिन्ह खडा गरिसकेको कांग्रेसको भनाइ छ। सरकारका पछिल्ला निर्णयले मुलुकमा सरकार छ भन्ने कुरामाथि प्रश्न उठ्न लागेको प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अनावश्यक खर्च कटौती गरेर कोरोना परीक्षण र निशुल्क उपचार गर्नका लागि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले दशैं भत्ता फिर्ता गर्ने भएका छन्। कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार पार्टीका सांसदको भत्ता बापतको कुल रकम 43,20,810 रुपैयाँ फिर्ता गर्ने निर्णय भएको हो। सो रकम संघीय संसद सचिवालय मार्फत सरकारले स्थापना गरेको कोरोना कोषमा जम्मा गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। यसअघि बिहान संसदीय दलका पदाधिकारीसँग छलफल गरेर सबै सांसदलाई दशैं भत्ता फिर्ता गर्नका लागि दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले निर्देशन दिनुभएको थियो। चरको विरोध भएपछि सत्तारूढ नेकपाका सांसदहरू पनि दशैं भत्ता फिर्ता गर्ने तयारी गरेका छन्। सत्तारूढ नेकपाका सांसदहरूले दशैं भत्ता बापत आएको रकम फिर्ता गर्ने भएका हुन्। राष्ट्रिय सभामा नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईका अनुसार सांसद र स्वकीय सचिवको खातामा आएको दशैं भत्ता बराबरको रकम अर्को महिना आउने तलबबाट कट्टा गरी कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय भएको छ। नेकपा स्रोतका अनुसार मन्त्रीहरूले पनि दशैं भत्ता फिर्ता गर्ने तयारी थालेका छन्। कोरोना महामारीले देश आक्रान्त भएका बेला सांसदहरूलाई भत्ता दिएको भन्दै व्यापक विरोध भइरहेको छ। यसैबीच कर्णाली प्रदेशले चाडपर्व खर्च बापत जनप्रतिनिधिहरूलाई 6 करोड रुपैयाँ बाँडेको छ। गत असार 5 गते पारित भएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी ऐनमा वडा सदस्यदेखि प्रमुखसम्मलाई चाडपर्व खर्च बापत 15,000 रुपैयाँ दिने उल्लेख छ। कर्णालीमा स्थानीय तह र जिल्ला समन्वय समितिमा गरी 4,016 जना जनप्रतिनिधि छन्। यस्तै प्रदेशसभाका 40 सदस्य मध्ये 18 जना मुख्यमन्त्री, मन्त्री र प्रदेशसभाका पदाधिकारी छन्। उनीहरूका लागि करिब 20,50,000 रुपैयाँ दशैं खर्च बापत गएको छ। यस हिसाबले कर्णाली प्रदेशले स्थानीय र प्रदेश तहका 4,056 जना प्रतिनिधिको लागि दशैं भत्ता बापत करिब 6 करोड 23 लाख रुपैयाँ खर्च गरेको छ। बागमती प्रदेशले दशैं भत्ता बापत सांसद र उनीहरूका स्वकीय सचिवका लागि 82,50,790 रुपैयाँ वितरण गरेको छ। बागमती प्रदेशमा 110 सांसद छन्। 10 मध्ये 2 जना सांसदले भने स्वकीय सचिव राखेका छैनन्। दशैं भत्ता बापत सभामुखले 61,450 रुपैयाँ, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेताले 58,000 रुपैयाँ, संसदीय समितिका सभापतिहरूले 56,840 रुपैयाँ, सचेतकहरूले 54,520 रुपैयाँ र प्रदेशसभा सदस्यले 52,200
रुपैयाँ दशैं भत्ता लिएका हुन्। उता सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री, मन्त्री तथा उनीहरूका स्वकीय सचिव र प्रदेशसभा अन्तर्गतका सबै सदस्यले दशैं भत्ता बुझेका छन्। भत्ता बापत राज्य कोषबाट उनीहरूका लागि 35,29,000 रकम अतिरिक्त भुक्तानी भएको छ। सम्बन्धित कार्यालयहरूले मुख्यमन्त्रीलाई 71,000, मन्त्रीहरूलाई 63,000 र प्रदेशसभा सदस्यहरूलाई 56,500 दशैं भुक्तानी गरिएको बताएका छन्। प्रदेशसभा सचिवालयले प्रदेश सांसद लगायत पदाधिकारीहरूलाई दशैं भत्ता बापत 26,18,500 भुक्तानी गरिएको सचिवालयका लेखा अधिकृत हरि जोशीले बताउनुभयो। यस्तै प्रदेश 2 ले पनि दशैं खर्च बाँडेको छ। प्रदेश सरकारका मन्त्री र सांसदहरूले एक साता अघि नै दशैं खर्च बापत 1 महिना बराबरको पारिश्रमिक बुझेका हुन्। प्रदेश 2 सरकारका मुख्यमन्त्री, 6 मन्त्री र 6 राज्य मन्त्रीको खातामा दशैं खर्च बापतको 1 महिना बराबरको पारिश्रमिक पठाइसकिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। दशैं खर्च पाउनेमा मन्त्रीका स्वकीय सचिव र निजी सचिवालयका कर्मचारीहरू पनि छन्। यस्तै प्रदेशसभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार मन्त्री बाहेकका प्रदेशसभा सांसदहरूलाई दशैं खर्च बापतको रकम पठाइसकिएको छ। प्रदेश 2 मा 107 जना सांसद छन्। तर लुम्बिनी प्रदेश सरकारले जनप्रतिनिधिलाई चाडपर्व खर्च नदिने भएको छ। प्रदेश सरकारका मन्त्री, सांसददेखि प्रदेश अन्तर्गतका स्थानीय तहका कुनै पनि जनप्रतिनिधिलाई चाडपर्व खर्चको प्रबन्ध नगरिएको प्रदेश सरकारले जनाएको छ। यस्तै संघीय सांसद तथा अन्य प्रदेशका प्रदेशसभा सदस्यहरूलाई दशैं भत्ता उपलब्ध गराइए पनि प्रदेश 1 का सांसदहरूले दशैं भत्ता लिएनन्। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 मा प्रदेशसभा सदस्यहरूलाई दशैं खर्च उपलब्ध गराउने व्यवस्था नभएकाले नदिने गरेको बताउनुभयो। प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूलाई भने दशैं खर्च उपलब्ध गराइएको छ। सरकारी अस्पतालले कोरोना संक्रमितको उपचार खर्च नबेहोर्ने निर्णय आजबाट कार्यान्वयनमा ल्याएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो कोरोनाको परीक्षण तथा उपचार व्यक्तिको आफ्नै खर्चमा गराउने निर्णय भएको जानकारी गराउनु भएको थियो। सरकारी अस्पतालहरूले सोही निर्णय आजबाट कार्यान्वयनमा ल्याएका हुन्। काठमाडौँ स्थित सिभिल अस्पतालले आज एक सूचना जारी गरी संक्रमित आफैले उपचार खर्च र खाना खर्च बेहोर्नुपर्ने जनाएको छ। अस्पतालका निर्देशक डाक्टर दीर्घराज आरसीले सो नियम आजबाट कार्यान्वयनमा आएको जानकारी गराउनु भयो। वीर अस्पतालले पनि यो निर्णय छिट्टै लागू हुने जनाएको छ। सरकारको निर्णय अनुसार छुट्याइएको समूह बाहेक अरूको उपचार नबेहोर्ने भन्दै भोलिदेखि सो निर्णय कार्यान्वयनमा आउने वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले बताउनु भयो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले भने यो निर्णयको लागि स्पष्ट गाइडलाइन तयार भए मात्र भविष्यमा लागू हुन सक्ने बताउनु भयो। मन्त्रालयले आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै लक्षण देखिएको खण्डमा मात्र परीक्षण र उपचार निशुल्क गर्ने जनाएको छ। मन्त्रालयका अनुसार कोरोना बिमा गरेकाहरूको हकमा भने उपचार खर्च बिमा रकमबाट काटिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खान्न लोकाचार, खान लाग्यो मानाचार, यो उक्ति नेपालका मन्त्री, सांसद र तिनका पिएको हकमा हुबहु लागू हुन्छ। किनकि विरोध भएन भने तिनले अनेकन नाममा आउने भत्ता बुझ्छन्। कतिसम्म भने पुरुष सांसदले सुत्केरी हुँदा महिलाले लगाउने सुई लगाएको रकम समेत बुझेको इतिहास साँची छ। अहिले पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला तिनै सांसदहरूलाई दशैं भत्ता बापतको रकम उपलब्ध गराइएको छ। जनता कोरोना संक्रमित भए आफै उपचार गर भन्ने सरकारले सांसदका लागि भने भत्ताको व्यवस्था गर्यो। तर व्यापक विरोध आएपछि तिनै सांसदहरूले भत्ता थाहा नपाइकन आएको भन्दै फिर्ता गर्ने भन्दै सार्वजनिक खपतका लागि अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो समय कोरोना महामारीलाई केही विषयले छायामा पारेको छ भने त्यो हो मन्त्री, सांसद र जनप्रतिनिधिहरूलाई दशैंका लागि बाँडिएको भत्ताका विरुद्ध ओकलिएको वितृष्णा र गाली। हुन पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला सरकारी ढुकुटी रित्तो भएको सन्दर्भ र संक्रमित नागरिकलाई आफ्नो उपचार र व्यवस्था आफै गर भनेर सरकारले हात उठाएका बेला मन्त्री, सांसद र तिनका पीएहरूले भत्ता बुझ्न सुहाउँदैन थियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 ले पनि उनीहरूका तलब, सुविधा, घर भाडा, गाडी खर्च लगायतका बारेमा बोले पनि दशैं भत्ताका बारेमा केही उल्लेख छैन। यसरी कानूनमै उल्लेख नगरिएको विषय र शीर्षकमा भत्ता बुझ्नु
अनैतिक कार्य हुने र अझ महामारीका बेला त्यसो गर्नु अशोभनीय भएको तर्क गर्नुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। कानुनमा त्यो कुरा नराखिनु भनेको उनीहरूले पाउँदैनन् भन्ने नै हो। अब उनीहरूले पाउँदैनन् भनेर कानुनले भनिसकेको अवस्थामा फेरि मन्त्री परिषदले यो साल पनि होइन पहिले नै गरेको निर्णयलाई आधार बनाएर अहिले चाहिँ भत्ता दियो। भत्ता कस्तो समयमा दियो भन्दा अहिले चाहिँ मान्छेलाई एउटा PCR टेस्ट गर्नलाई समेत राज्यले सक्दिन भनेर आशा गरिरहेको छ। तर चाहिँ उसले भत्ता चाहिँ दिने कुरा गर्यो र लि पनि सके र जनताको विरोध भइसकेपछि मात्रै फिर्ता गरेका हो। अब यो भनेको त अब ठुलो नैतिक प्रश्न हो र कानुनी प्रश्न पनि हो। विडम्बनापूर्ण अवस्था हो। जनताहरू दुःखमा भएका बेला जनताको साथमै हुनुपर्ने प्रतिनिधिहरूले सरकारले निर्णय गर्यो भन्दैमा भत्ता बुझ्नु जनभावनाको उपहास हुने बुझाइ छ कांग्रेस नेता रामहरि खतिवड़ाको। संसारमै काहीँ नभएको आफू भ्रष्टाचार गरेर पार्टीका कार्यकर्तालाई तलब दिन्छु भन्ने बालुवाटारमा बसेर प्रधानमन्त्री निवासमा बसेर निर्णय गर्ने पार्टीबाट जनताले अपेक्षा के गर्ने? अनि यो पार्टीले जनताहरू हस्पिटलमा बेड नपाएर बिरामीहरू मरिरहेका छन्। जनप्रतिनिधिहरू जसले दुःख सुखमा जनताको साथमा रहन्छु र जनताका काम पूरा गर्छु, अप्ठ्यारो पर्दा तपाईँहरूको अगाडि उपस्थित हुन्छु भनेर कसम खाएर चुनाव जितेर आएका प्रतिनिधि दशैंमा खसी काट्नका लागि, खसी किनेर अरूलाई दिनका लागि अनि भत्ता लिएर यो निर्णय गर्नु सरासर देश र जनताको विरुद्ध हो। यो अति अनैतिक काम गरेको छ सरकारले। अहिले महामारीका समयमा पनि सांसदका पारिश्रमिक र भत्ताका बारेमा निर्णय गरेर सरकारले जनता एकातिर र आफू अर्कोतिर भएको सन्देश दिन खोजेको अधिवक्ता अर्याल बताउनुहुन्छ। व्यापक विरोध आएपछि भत्ता फिर्ता गर्छु भन्नुको पनि तुक नभएको उहाँले उल्लेख गर्नुभयो। दृष्टिकोण नै आधारभूत रूपमा गलत छ भन्ने कुराको प्रमाण हो। किनभने यो बेला त अरू देशमा त तलबहरू कटौती गर्ने, सुविधाहरू कटौती गर्ने अवस्था छ। नेपालमै पनि अरू थुप्रै प्राथमिकताहरूलाई हामीले कटौती गरेर यतातिर चाहिँ फन्डलाई चाहिँ यतातिर डाइभर्ट गर्ने भनेर हामी त्यो बहस चलाइरहेको छौँ। तर उनीहरू आफ्नो स्वार्थको लागि यो हदसम्म पनि गिर्छन्। यो राजनीति गर्ने मान्छेहरूले आफूलाई छुट्टै वर्ग ठानेको छ। अहिले जनता जेसुकै भए पनि राजनीति गर्ने वर्ग चाहिँ आफू चाहिँ सुरक्षित हुनुपर्ने, आफूले मोज मस्ती गर्नुपर्ने जुन एउटा सोच छ, यो अभिजात वर्गीय सोच उहाँहरूमा फैलाइरहेको छ। संविधान सभा सदस्य हुँदा 4 वर्ष कार्यकालमा आफूले पाउने तलब भत्ता जनताकै काममा लगाएको स्मरण गर्दै नेता खतिवड़ाले सांसदले मलाई भत्ता राखिदिएको थाहा भएन भन्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। मेरो तलब कति हो भन्ने जनप्रतिनिधिलाई थाहा हुँदैन। महिने पछि तलब कति आउँछ, भत्ता कति आउँछ, अनि घरमा बसेर घर भाडा लिने, मन्त्री क्वार्टरमा बसेर मन्त्री भाडा आउने, मेरो त खातामा पो जम्मा गरिदिएछ भन्ने भोलि कुनै एउटा ठुलो बिचौलिया र तस्करले करोडौं रुपियाँ खातामा जम्मा गरिदियो भने मलाई त थाहा थिएन जम्मा पो भएछ भने त्यस्तो गर्यो भने त्यसलाई कानुन लाग्दैन। जनप्रतिनिधिहरूको पनि कमजोरी हो। म पनि 4 वर्ष संविधान सभाको सदस्य भए। मैले आफूले पाउने तलब सुविधा र सबै रकम जनताहरूलाई ओखलढुङ्गामा नै समर्पित गरे। मैले 1 पैसा पनि लिन। सरकारी निर्णयले संसदीय सर्वोच्चता र कानुनी राज्यको पनि खिल्ली उडाएको टिप्पणी गर्नेहरू पनि छन्। राजतन्त्रकै बेला पनि 2057 सालमा संसदको सार्वजनिक लेखा समितिले कानुनमा उल्लेख भएको अवस्थामा बाहेक कसैलाई पनि राज्य कोषबाट दशैं खर्च उपलब्ध नगराउन निर्देशन दिएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भइसकेको मुलुकमा दशैं भत्ता मात्रै उपलब्ध गराउनु पनि त्यति सुहाउँदो विषय होइन। जनप्रतिनिधिहरूलाई तलब र भत्ताको व्यवस्था नभए उनीहरूले अन्य स्रोत खोज्दा अनियमितता हुने भए पनि विषम परिस्थितिमा जनचाहना अनुसार निर्णय हुनुपर्नेमा अन्यथा भएको विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। यो महामारीको बीचमा पहिल्यै जनतालाई उहाँहरूले भनिदिनु भए हुन्थ्यो कि यसपालि नमान्ने सन्दर्भमा चाहिँ हामी दशैं भत्ता लिँदैनौँ भनेर एउटा एग्रिमेन्ट भएर गइदिए भए राम्रो हुन्थ्यो होला। त्यो नगरेर अहिले सबै दिएसम्मको खातामा पैसा हालिसकेपछि चाहिँ अनि आएर चाहिँ फेरि हामी फिर्ता गर्छौँ अथवा यो गर्छौँ भन्नु चाहिँ फिर्ता गरेको अनुगमन कसले गर्ने? फिर्ता भएको पनि कतिपय गर्छु भनेको कुरा फिर्ता पनि भएको हुँदैन, पछि तिर्सन्छन्। त्यही भएर यो भनिराखौँ भन्नेतिर मात्रै जान्छ कि भन्ने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ मलाई लाग्छ एउटा डिसिजन गरेर लिइसकेपछि यो प्रकारको नाटकले चाहिँ उही जनतालाई भ्रमित गर्ने बाहेक त्यहाँभन्दा माथि चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। भत्ताको व्यापक विरोध भएपछि केही सांसदहरूले रकम फिर्ता गर्ने भन्दै सामाजिक सञ्जालमा घोषणा गरेका छन्। नेपाली कांग्रेसले भत्ता बापतको रकम फिर्ता गर्ने निर्णय गरेको छ। सत्तारूढ नेकपाले भत्ता बापतको रकम कोरोना कोषमा जम्मा गर्ने भएको छ। भत्ता बापतको रकम फिर्ता होला नहोला आफ्नो ठाउँमा छ, तर देश र नागरिकको अवस्थाको परवाह नगरेर भत्ता दिने निर्णय गर्नु र त्यसलाई विरोध हुनु अघिसम्म सकार्नु भनेको कुनै कोणबाट पनि उचित राजनीतिक र नैतिक चरित्र होइन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3790 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको संख्या 1,36,036 पुगेको जानकारी दिनुभयो। मन्त्रालयको अनुसार काठमाडौँ उपत्यकामा मात्रै 2388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2008 जना, ललितपुरमा 281 जना र भक्तपुरमा 79 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार देशभरि सक्रिय संक्रमित को संख्या हालसम्म 40,778 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2,335 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 94,501 पुगेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 4,470 रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 757 पुगेको छ। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 4वटा उजुरी परेका छन्। अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा र बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी विरुद्ध गम्भीर प्रकृतिका उजुरी परेको संसदीय सुनवाई समितिले जानकारी दिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत विरुद्धका उजुरी संसदीय सुनवाई समितिले आज खोलेको हो। संसदीय सुनवाई समिति स्रोतका अनुसार प्रस्तावित राजदूत खतिवडा र रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायतका विषयमा उजुरी परेका छन्। मुख्य सचिवबाट राजीनामा दिएकै दिन बेलायतका लागि राजदूतमा सिफारिस भएका लोकदर्शन रेग्मी विरुद्ध पनि विभिन्न समयमा गरेका कामलाई आधार बनाएर उजुरी परेका छन्। रेग्मीले आफूलाई राजदूत सिफारिस गर्ने पक्का भएपछि मात्रै मुख्य सचिवबाट राजीनामा दिनुभएको थियो। संसदीय सुनवाई समिति सदस्य पुष्प भूषालले आगामी 17 गतेका लागि उजुरीकर्तालाई बोलाउने निर्णय भएको बताउनुभयो। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने कुनै पनि उजुरी परेको छैन। सामाजिक सञ्जाल लगायत विद्युतीय माध्यममा सुरक्षा संवेदनशील विषय समेत जोडी संकटकाल कर्फ्यू लाग्ने भन्ने सूचना सम्प्रेषित भएको पाइएको भन्दै गृह मन्त्रालयले त्यसलाई गलत, तथ्यहीन, भ्रामक र निराधार भनेको छ। गृह मन्त्रालयले आज विज्ञप्ति जारी गरी यो घटनालाई गम्भीरतापूर्वक लिई अनुसन्धान प्रक्रिया अघि बढाएको पनि बताएको छ। आज बिहानैदेखि तत्काल कर्फ्यू लगाइएको सशस्त्र प्रहरीले एयर ट्राफिक र नेपाल भारत सीमामा हुन सक्ने सुरक्षा खतराको निगरानी राखिरहेको भन्दै अस्पताल बाहेकका सेवाहरू स्थगित गरिएको भन्दै सन्देश पठाइएको थियो। यी सन्देश कसले र किन पठाएको हो भन्ने बारे गृहले केही बताएको छैन। बाँकेमा वन्यजन्तुका लागि राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको मूल नहर मैत्रीपूर्ण बन्दै गएको छ। पश्चिमी मूल नहरमा पर्ने बाँके राष्ट्रिय निकुञ्ज र अन्य साना ठुला सामुदायिक वन क्षेत्रमा विचरण गर्ने वन्यजन्तु आयोजनाले निर्माण गरेका संरचना र पूर्वाधारमा आएर खेल्नुका साथै नहरमा तिर्खा मेटेर फर्किने गरेका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर पश्चिमी मूल नहर मध्ये 32 किलोमिटरमा राष्ट्रिय वन क्षेत्र, 6 किलोमिटरमा राष्ट्रिय निकुञ्जको वन र बाँकी 26 किलोमिटरमा मध्यवर्ती क्षेत्रको सामुदायिक वन पर्छ। यही वनमा विचरण गर्ने दुर्लभ वन्यजन्तुसँगै पन्छीहरू अचेल तिर्खा मेट्न नहरमा आउने जाने गर्न थालेका छन्। पानी सञ्चालन भएपछि नहर वन्यजन्तु मैत्री बनेको हो। सिक्टा सिँचाइ आयोजनाका निर्देशक लोकबहादुर थापा। त्यो हामीले हरेक खरे खोलाहरूमा हाम्रो नहरलाई मुनिबाट पास गर्छौं र माथिबाट चाहिँ जुन जंगली जनावरहरू तलमाथि गर्नलाई त्यसले कुनै अवरोध पुर्याउँदैन। त्यसको साथसाथै अब नहरमा पानी चल्ने हुनाले त्यो पानी खानलाई जंगली जनावरहरू पनि त्यहाँ जाने हुनाले हामीले विभिन्न ठाउँमा चाहिँ त्यो जनावर त्यो भित्र जाने र आउने गरेर हामीले र्याम्प भन्छौं, त्यो र्याम्प हामीले तयार गर्दैछौं। त्यसबाहेक अब कहिलेकाहीँ हाम्रो त्यो नहरमा जनावरहरू पानी खान जाँदा फस्यो भने त्यसलाई निकाल्नलाई अथवा त्यसलाई हामी साइफन भन्छौं, त्यो साइफन भित्र नपसोस् भन्नाले त्यो साइफनको मुखमा हामीले चाहिँ त्यो ट्र्यास र्याकहरू राख्छौं अनि त्यसबाट जंगली जनावरहरू त्यो भित्र पर्दैन। आयोजनाले वन क्षेत्रमा संरचना निर्माण गर्दा वन्यजन्तु मैत्री बनाउने प्रयत्न पहिलेदेखि नै गर्दै आएको थियो। वन्यजन्तुको आवागमनलाई असर नपर्ने गरी 2-2 किलोमिटरको दूरीमा नहरमा र्याम्प निर्माण गरिएको छ भने विभिन्न स्थानमा वन्यजन्तु मैत्री पासिङ प्यासेज राखिएको छ। उत्तरबाट दक्षिण बग्ने खहरे खोला
सल्लाहमा नहरलाई अन्डरग्राउन्ड गरी खोलाको किनार र खोला पास हुने ठाउँमा प्राकृतिक स्वरूपकै वन्यजन्तु मैत्री संरचना निर्माण गरी माटो फिलिङ गरिएको छ। वन्यजन्तुलाई कंक्रिटको ढलानमा हिँड्न असहज हुने भएकाले खोला नाला तथा झरना भएको ठाउँमा अन्डरग्राउन्ड नहर बनाएर माथि माटो फिलिङ गरी प्राकृतिक बाटो जस्तै बनाइएको छ। पुनः आयोजना निर्देशक लोकबहादुर थापा। धेरै जसो हाम्रो चाहिँ यो नीलगाई हरिण बाघहरू चाहिँ हामीले प्रशस्त देख्न सक्छौँ। हाम्रो नहरको डिलमै देखिन्छ, कहिले पानी खाएको देखिन्छ। त्यो किसिमको अवस्था छ र त्यसले चाहिँ त वास्तवमा हाम्रो नहरको कारणले वातावरणलाई असर पार्ने भन्दा त्यो वातावरण मैत्री भएको छ, किनभने जनावरहरूलाई सुक्खाको टाइममा हामीले चाहिँ सहजै रूपमा पानी दिन सक्ने अवस्था हुन्छ। वन्यजन्तु नहरमा खस्न नदिन नहरको दुवै किनारमा तारजाली लगाउने योजना छ। सिक्टा सिंचाई आयोजनाले पश्चिमी मूल नहर निर्माण गर्दा वन्यजन्तुको प्राकृतिक आवागमनमा प्रतिकूल असर नपर्ने गरी योजना बनाएर कार्यान्वयन गरेकाले पनि अहिले यो नहर वन्यजन्तु मैत्री भएको हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। शरीर बन्धक र ज्यान मार्ने उद्योगका अभियुक्तलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 6 वर्षपछि पक्राउ गरेको छ। अपहरण र ज्यान मार्ने उद्योग मुद्दामा अदालतबाट दोषी ठहर भएका नरेश मेचेलाई काठमाडौँको नयाँ बस पार्कबाट पक्राउ गरिएको ब्युरोले जनाएको छ। मेचे विरुद्ध झापा जिल्ला अदालतले 17 वर्ष कैद र 1,50,000 रुपियाँ जरिवाना सुनाएको थियो। झापाको मेचीनगर नगरपालिका 12 घर भएका नरेशले 2071 साल माघ 18 गते बिर्ता मोडका सुनिल कुमार अग्रवाललाई बजरंग पन्सारीसँग मिलेर अपहरण गरेका थिए। प्रहरीले अग्रवाललाई अपहरण मुक्त गराएको थियो। अग्रवाललाई अपहरण मुक्त बनाउने क्रममा अपहरणकारी र प्रहरीबीच गोली चल्दा एकजना प्रहरी पनि घाइते भएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि आजबाट खसी बोका बिक्री सुरु गरेको छ। बजार मूल्यको तुलनामा कम्पनीले प्रति किलो करिब 100 रुपियाँ सस्तोमा खसी बोका बिक्री थालेको हो। कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले उपभोक्तालाई प्रति किलो 550 रुपियाँमा खसी बोका बिक्री सुरु गरेको बताउनुभयो। बजारमा खसी बोकाको मूल्य प्रति किलो 650 रुपियाँसम्म रहेको छ। दशैंलाई लक्षित गरी कम्पनीले हरेक वर्ष खसी बोका तथा च्याङ्ग्रा बिक्री गर्दै आएको छ। कम्पनीले बिक्री गर्ने खसी बोकाको संख्या न्यून रहे पनि मुख्य उद्देश्य बजार हस्तक्षेप अर्थात् मूल्य नियन्त्रण गर्ने रहेको थापाले बताउनुभयो। खरिद मूल्य, ढुवानी, प्रशासनिक खर्च, खसी बोकालाई चाहिने दाना सहित जोडेर प्रति किलो 560 रुपियाँ निर्धारण गरिएको कम्पनीले जनाएको छ। कम्पनीले यो वर्ष 3000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने लक्ष्य राखेको थियो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि म्याग्दीको पर्यटकीय गन्तव्य घोरेपानी पुन हिलमा पर्यटक प्रवेशमा निषेध गरिएको छ। घोरेपानी टोल सुधार समितिको अगुवाईमा यही कार्तिक 1 गतेदेखि तिहारसम्म पर्यटकलाई प्रवेश निषेध गरिएको हो। दशैं तिहारमा पर्यटकको आवागमन बढ्दा कोरोना संक्रमण फैलिने जोखिम बढ्ने भएकाले तिहारसम्मका लागि सो क्षेत्र पर्यटकका लागि बन्द गरिएको टोल सुधार समितिका अध्यक्ष वीरेन पुनले बताउनुभयो। कास्की सहित म्याग्दीतर्फको पदमार्गबाट पनि पर्यटकलाई घोरेपानी प्रवेशमा निषेध गरिएको समितिका अध्यक्षले बताउनुभयो। घोरेपानी पुग्न कास्कीको नयाँ पुल बिरेठाँटी उल्लेरी हुँदै जाने एउटा पदमार्ग छ। बिरेठाँटीबाट घान्द्रुक टाढापानी हुँदै पनि जान मिल्छ। घान्द्रुकमा यसअघि नै पर्यटन समितिले प्रवेश निषेधको घोषणा गरिसकेको छ। उहाँका अनुसार अनुगमनको जिम्मा प्रहरीलाई दिइएको छ। घोरेपानीमा हाल 25 वटा होटल छन्। अब शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 13.58 अङ्कले उकालो लागेर 1570.38 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 29 करोड रुपैयाँले कमी आएको छ। हिजो 5.66 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1 अर्ब 26 करोड 51 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 79.52 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 189 कम्पनीका 15,478 कारोबारबाट 33,53,201 किता शेयर किनबेच भए, जस अन्तर्गत 97 करोड 90 लाख 94 हजार रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरको प्रसंग। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको संख्या 4 करोड नागेको छ। ग्रीष्मकालीन समयको आगमनका कारण संक्रमणको तीव्रतामा कुनै कमी नआएको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। 1 करोड संक्रमित पछिल्ला 32 दिनमा मात्र थपिएका हुन्, जबकि 2 करोडबाट संक्रमितको संख्या 3 करोडमा पुग्न 38 दिन र 1बाट 2 करोडमा पुग्न 44 दिन लागेको थियो। यो तथ्याङ्कले संक्रमण दर तीव्र भएको देखाएको छ। तर गत हप्ता एकै दिन विश्वभर 4 लाख भन्दा बढी संक्रमित थपिएका थिए। यो अहिलेसम्मकै उच्च हो। संयुक्त राज्य अमेरिका, इन्डिया र ब्राजिल सबैभन्दा बढी संक्रमित हुने मुलुकको शीर्ष सूचीमा छन्। अमेरिकामा प्रत्येक 10,000 मा 227 जना संक्रमित छन्। यो संख्या इन्डियामा 55 र ब्राजिलमा 248 जना रहेको मानिन्छ। पछिल्लो समय युरोपमा पनि संक्रमितको संख्या बढेसँगै चिन्ता थपिएको छ। इटली, नेदरल्यान्ड्स, जर्मनी, अस्ट्रिया, पोल्यान्ड, युक्रेन, साइप्रस र चेक गणतन्त्रमा पछिल्लो समय नयाँ संक्रमितको संख्या बढ्न थालेको रोयटर्सले उल्लेख गरेको छ। अब एउटा खेल प्रसङ्ग। जारी सिजन खराब फर्मबाट गुज्रिएको चेन्नई सुपर किङ्स आफ्नो साख जोगाउन आज राजस्थान रोयल्ससँग प्रतिस्पर्धा गर्दैछ। 10औं खेलमा आम्ने सामान्य हुँदा दुवै टोली चौथो जितको खोजीमा हुनेछन्। अबुधाबीमा राति 7:45 बजे हुने खेलमा महेन्द्र सिंह धोनीको कप्तानीको चेन्नई राजस्थानलाई हराए अङ्क तालिकामा सुधार गर्न चाहन्छ। जारी सिजनको पहिलो भेटमा पनि चेन्नई राजस्थानसँग हारेको थियो। आज ऊ त्यसको बदला लिन चाहन्छ। तर स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थानलाई हराउन चेन्नईलाई कठिन हुनेछ। पुछारमा रहेको राजस्थान पनि चेन्नईलाई हराएर अङ्क तालिका सुधार गर्न चाहन्छ। राजस्थानले पनि 9 खेलमा 6 अङ्क जोडेको छ। आजको हारले टोलीको प्लेअफको सम्भावना कमजोर तुल्याउने भएकाले दुवै दबावमा हुनेछन्। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।